The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी राजनीतिक विश्लेषक तुलानारायण शाहसँग तराई मधेसको राजनीति, प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचन, नागरिकता विधेयकमा देखिएको राजनीतिक समस्या लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54414905, टेलिफोन नम्बर पुनः एकपटक 54414905 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मधेसका दुई प्रमुख शक्ति जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छुट्टा छुट्टै चुनावी मैदानमा जाने निश्चित भएको छ। पछिल्लो समय नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्न अस्वीकार गरे पछाडि राजनीतिक रूपमा यसले झन पेचिलो बनेको छ। जसपा सत्तारूढ़ गठबन्धनमा जाने तयारी गरेको छ भने लोसपाले एमालेसँग चुनावी तालमेलको गृहकार्य अघि बढ़ाएको छ। अघिल्लो निर्वाचनमा चुनावी एकता गरेका तत्कालीन समाजवादी र राष्ट्रिय जनता पार्टी राजपा बीच 2077 वैशाख 10 गते पार्टी एकीकरण भएको थियो। तर गत वर्ष पार्टी विभाजन भएपछि दुई दलका लागि आगामी चुनावी प्रतिस्पर्धा विगतको तुलनामा अलि सकसमुने हुने हो कि भन्ने जस्तो पनि देखिएको छ। तराई मधेसले लामो समयदेखि उठाउँदै आएको मुद्दा जसपा र लोसपाको आगामी राजनीति लगायतका विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौं। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक तुलानारायण शाह हाम्रो स्टुडियोमा आउनु भएको छ। शाहज्यू नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद अनिल। प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचन चाहिँ लोसपा र जसपालाई कतिको सहज देख्नुहुन्छ तपाईँ? लोसपा र जसपाको लागि पहिलाको जस्तो सहज नहुने अवस्था देखिँदैछ। किनभने गत निर्वाचनमा दुईटा कुरा भएको थियो। एउटा चाहिँ नै समाज आन्दोलित थियो, आन्दोलनको रापतापमा त्यो निर्वाचन भएको थियो। र दोस्रो कुरा चाहिँ नै यी दुईटा पार्टी त्यति बेला त फरक नाम थियो। त्यति बेला यी पार्टीहरूको यी दुईटै पार्टी बीच गठबन्धन भएको थियो। सो आन्दोलनको रापताप एउटा इमोसनल अवस्था थियो भने अर्को चाहिँ नै गठबन्धन थियो, एलायन्सको अवस्था थियो। अब यसपटक आन्दोलनको रापताप पनि छैन र उहाँहरू बीचमा आन्दोलनको रापताप भने चाहिँ 2072 को संविधान जारी भइसकेपछि त्यसलाई अस्वीकार गरेर त्यतिबेला आन्दोलन त्यो भइरहेको थियो नि त। लामो समय करिब 6-8 महिना आन्दोलन चलेको थियो। त्यसले गर्दा त्यो आन्दोलनको रापतापमा भएको चुनावमा जहाँ पनि आन्दोलनकारी पक्षले अलि राम्रो परिणाम पाउँदो रहेछ हैन। हामी 48 को चुनाव पनि हेर्न सक्छौं, 62-63 पछि 64 को चुनाव पनि हेर्न सक्छौं हैन। र अहिलेको चुनावको पनि त्यो थियो अवस्था। 2074 को जित्नुको कारण चाहिँ आन्दोलनको रापताप भन्नुभयो। आन्दोलन पछाडि जुन आन्दोलनको रापताप र गठबन्धन दुईटा मधेसी दल बीच गठबन्धन दुईटै कारण भयो। यो चुनावमा चाहिँ अलि असहज हुने कारण चाहिँ अब गठबन्धन पनि हुन सकिराखेको छैन उहाँहरूको बीचमा र आन्दोलनको रापताप छैन कि बरु उहाँहरू यो वा अर्को रूपमा गएको 5 वर्ष सत्तामा रहनुभयो कुनै न कुनै रूपमा। अब सत्तामा गइसकेपछि के हुन्छ भने एक प्रकारको आरोप, एक प्रकारको सहजता पनि हुन्छ साधन स्रोतको हिसाबले, तर धेरै मानिसहरूको गुनासो पनि हुन्छ नेतासँग, पार्टीसँग। त्यसैले गर्दाखेरि सत्ताको राजनीति सधैँभरि फलिफाप नहुन सक्छ निर्वाचनमा। त्यो अवस्था छ उहाँहरूको। गठबन्धन पनि भइराखेको छैन, फरक प्रकारको गठबन्धन हुने सम्भावना छ। त्यसैले अब फरक प्रकारको गठबन्धन कस्तो रूपमा हुन्छ जे भए पनि मधेसी दलहरू बीचको गठबन्धन जस्तो परिणाम पाउन अलिक कठिन हुन्छ कि भन्ने अनुमान हो। जस्तो जसपा सरकारी कित्तामा छ, लोसपा एमालेसँग चुनावी तालमेलका लागि गृह कार्यमा छ। अहिले यो दुईटा दल यसरी एउटा सरकारी कित्तामा बसेर चाहिँ गठबन्धन गर्नुपर्ने, अर्को प्रतिपक्षमा चाहिँ जानका लागि अहिले चाहिँ एकदमै आवश्यकता ठानिएको छ। यो अवस्थालाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अनि यो दुईटा दलको बीचमा विगतमा आन्तरिक द्वन्द्व चाहिने यो दुईटा पार्टी जब मिलेर जसपा बनेको थियो, यसरी भनौँ न उपेन्द्र यादवजीको नेतृत्वको पार्टी र महन्त ठाकुरजीको नेतृत्वको पार्टी मिलेर जब जसपा बनेको थियो, त्यो जसपा पार्टीमा धेरै ठूलो विवाद भयो र उहाँहरूको बीचको आन्तरिक द्वन्द्व नै आजको यो कटुतापूर्ण अवस्थाको कारण हो। अब त्यसमा के छ भने एकले अर्कालाई जे आरोप लगाए पनि बाहिरबाट हेर्दाखेरि दुवै पक्ष
विगतमा गएको 5 वर्षमा सत्ताकै लुछाचुडीको राजनीति गरेको देखियो हैन। त्यसले गर्दाखेरि सत्तामा को र कसरी जाने भन्ने कुरामा विवाद भएको हो र त्यो विवादबाट उहाँहरूको बीचमा दूरी बढेको हो। यसले आगामी निर्वाचनमा अलिकति सकसपूर्ण अवस्था उहाँहरूको आउनेछ जस्तो लाग्छ। जस्तो तराई मधेसको सबैभन्दा ठूलो चासोको विषय नागरिकता विधेयक पछिल्लो समय एमालेको आडमा राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरिदिनु भयो भन्ने आरोप छ। तर लोसपाले जुन मुद्दा लामो समयदेखि उठाउँदै आएको छ त्यो नागरिकता विधेयक अस्वीकार गर्न सहयोग गर्ने अथवा यो बाहिर हल्ला जुन चलिरहेको छ एमालेकै आडमा भएको त्यही दलसँग अहिले चुनावी तालमेल गर्ने कोसिस गर्दैछ। यसलाई चाहिँ यहाँले कसरी लिनुपर्छ? धेरैले यसलाई अर्थपूर्ण रूपमा पनि हेरिरहेका छन्। अर्थपूर्ण होइन, यो अस्वाभाविक जस्तो गठबन्धन देखिन्छ जसको चर्चा भइरहेछ 2-4 दिनदेखि। एउटा त लोसपा पार्टीले एउटा लामो लिस्ट सहित नेताहरूको लिस्ट सहित एउटा वार्ता समिति बनाएको छ। त्यो बनाएको वार्ता समिति बनाइसकेपछि एमालेबाट कुनै रेस्पोन्स आएको छैन। भन्दाखेरि के देखिन्छ भने लोसपा पार्टी चाहिने एमालेसँग गठबन्धनको लागि आतुर छन्, एमालेमा त्यति चासो देखिँदैन। यसको दुईटा कुरा हुन सक्छ, साँच्चीकै लोसपा र एमाले बीचमा गठबन्धनको लागि पनि यो प्रयास भएको हुन सक्छ जसको परिणाम आगामी दिनमा देखिनेछ, प्रष्ट हुनेछ। अर्को चाहिँ लोसपाको अर्को कुरा के थियो भने नेपाली कांग्रेससँग पनि गठबन्धन गर्ने एउटा चाहिँ चर्चा थियो। सायद यो एमालेसँगको वार्ताको लागि बनाएको टोली, यो टोली बनाएर नेपाली कांग्रेससँग बार्गेनिङ पावर बढाउन खोज्या हो कि, किनभने एमालेको कुनै रेस्पोन्स देखिएन। तर जे भए पनि एमालेसँग लोसपाको यो प्रकारको गठबन्धनको जुन चर्चा छ यो निकै नै अस्वाभाविक देखिन्छ आजको दिनमा। किनभने नागरिकता विधेयक जुन प्रकारले सहज होला मधेसवादी दलहरूलाई अझ भनौँ अझ लोसपालाई यतिखेर नागरिकता विधेयकको चासो हो कि सीटको चाहिँ चासो हो? तपाईँ प्रश्न सोध्नुभयो, प्रश्न तपाईँको स्पष्ट छ, जवाब पनि त्यसैमा निहित छ। नागरिकता विधेयक लोसपा र जसपाको लागि प्राथमिकताको विषय होइन। उहाँहरूले पब्लिक कन्जम्सनको लागि कसैले दीपावली गरे र कसैले आन्दोलनको घोषणा गर्दैछन्। यी सब कुराहरू चाहिँ नि आगामी निर्वाचनमा मधेसको भोट आफूमा आओस् भन्ने चाहना हो। तर उहाँहरूलाई पनि के थाहा छ भने यो नागरिकता विधेयक चाहिँ नि उहाँहरूको उच्च प्राथमिकतामा रहेको छैन। दुवैको प्राथमिकतामा आजको दिनमा चाहिँ नि भोट कसरी पाउने र बढीभन्दा बढी सिट कसरी प्राप्त गर्ने भन्ने हो हैन। उहाँहरूको इमान्दारीपूर्ण प्रयास पनि यसमा देखिँदैन यो नागरिकता विधेयकमा। नागरिकता विधेयकको बारेमा म तपाईलाई 2-3 कुरा भन्न चाहन्छु। एउटा कुरा के भने यो विधेयकको प्रयास कुन अवस्थामा कसले गर्यो भन्ने कुरा हामीले यो विवाद एकदम चर्केको विवाद भएको हुनाले सरकारको भनौँ न र सरकारको विवाद भएको यो विषयलाई राजनीतिक भन्दा पनि मानवीय विषय बनाइदिएको भयो। म आउँदैछु त्यसमा। यसको 4वटा पक्ष हेर्नुपर्छ। एउटा यसको समस्या के छ नागरिकताको विधेयक, नागरिकता सम्बन्धी, र यसको समाधानको प्रयासहरू कसरी भएको छ र यो अवरोध कहाँबाट आइरहेको छ, यो किन समाधान हुन सकिराखेको छैन र यो चाहिने कस्तो खालको समस्या हो। यी सबै कुरा हेर्दाखेरि तपाईले के देख्नुहुन्छ भने कि यसमा अहिलेको विधेयकले ल्याउन खोजेको मूल त 3टा कुरा जुन छ। एउटा चाहिने जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरूको सन्तानले जसको संख्या लगभग 5 लाखको हाराहारीमा छ नागरिकता पाइराखेको छैन। तराई मधेसमा सबैभन्दा धेरै हैन, झन्डै 4 लाख मोटामोटी हैन। त्यो जन्मसिद्धको सन्तानलाई नागरिकता दिलाउने हैन, र अर्को चाहिने एउटा एनआरएनलाई चाहिने नागरिकता दिलाउने, र अर्को चाहिने तपाईको एउटा चाहिने वैवाहिक अंगीकृतको हैन। अब यो समस्याबाट धेरै ठूलो मास पीडित होइन, तर जति मानिसहरू यसबाट पीडित छन् उसको समस्या धेरै ठूलो हो जो पीडित छन्। त्यसैले यो सबैको प्राथमिकतामा नपर्नुको कारण के हो भने जो यसको अगुवा छन्, जो नेता छन्, तिनको परिवारमा यसको समस्या होइन। जो पुँजीपति छन्, उद्योगपति छन्, पैसावाल छन्, तिनको परिवारमा यो समस्या होइन। त्यो त विगतमा राज्य र राजनीतिमा जसको पहुँच छ ती मानिसहरू त जसोतसो यस समस्यालाई समाधान गराइराखेको छ प्रशासनबाट, राजनीतिबाट। तर यी यस्ता मानिसहरूको समस्या हुन् जसको राज्य र राजनीतिमा पहुँच छैन र एक प्रकारले सीमान्तकृत तबकाका मानिसहरू छन्। अब लामो समयसम्म तिनका अभिभावकले नागरिकता पाएनन्,
अभिभावकले नागरिकता पाइसकेपछि अब बालिग भएपछि तिनका सन्तानले नागरिकता पाइराखेका छैनन्, बालिगहरू नागरिकता पाइराखेका छैनन्। त्यसैले यसमा चाहिँ नि सबभन्दा ठूलो कुरो के हो भने यो समस्यालाई राजनीतिक रूपमा हेर्नुभन्दा पनि, लाभ र हानिको रूपमा हेर्नुभन्दा पनि र अनावश्यक रूपमा राष्ट्रवादसँग जोडेर हेर्नुभन्दा पनि यो समस्या जसको हो त्यसको मानवीय पक्षलाई यदि नेपालका प्रमुख दलहरूले, खास गरी नेकपा एमाले र नेकपा एमालेका नेताहरूले हेर्दिएनन् भने यो समस्या चाहिँ नि अत्यन्त गम्भीर रूपमा चाहिँ नि केही मानिसहरूलाई प्रभावित गर्नेछ, हैन। अब यो चाहिँ नि तपाईको यसको जड चाहिँ नि 2020 को नागरिकता ऐनले ल्याएको हो। नेपालमा नागरिकता समस्याको सुरुवात चाहिँ नि पञ्चायत कालमा पञ्चायतको संविधान र नागरिकता ऐन 2020 ले ल्याएको हो, जसलाई पञ्चायत गइसकेपछि पनि 2047 को संविधान आइसकेपछि 3 पटक, आजसम्म हामी के देखिरहेको छौँ भने 3 पटक नेपाली कांग्रेसले बडो गम्भीरतापूर्वक यसको समाधानको प्रयास गरेको देखिन्छ विभिन्न कालखण्डमा। तपाईलाई 49 सालमा एउटा नियमावली ल्याएर सहज बनायो नेपाली कांग्रेसको सरकारको पालामा, तर त्यसपछि के गर्यो भने 32,000 मधेसीहरूले नागरिकता पाएको थियो। त्यो सहजताको कारण सर्वोच्च अदालतले त्यसलाई रद्द गरिदियो 2058 मा आएर, हैन। 2056 सालमा फेरि नेपाली कांग्रेसले यो विधेयकलाई सदनबाट पारित गर्यो। राष्ट्रिय सभामा गएर नेकपा एमालेको असहयोगको कारण अस्वीकृत भएको थियो। फेरि नेपाली कांग्रेसले त्यसलाई चाहिँ अहिलेको जस्तै पारित गरेर राजा कहाँ लालमोहरको लागि पठाउँदाखेरि राजदरबारबाट चाहिने सर्वोच्च अदालतमा गयो र सर्वोच्चले चाहिने यो नमिल्ने भनेर राय दियो, हैन। सो यसमा के देखिन्छ भने प्रयास चाहिने ठूला दलहरूमध्ये नेपाली कांग्रेसको इमानदारी प्रयास देखिन्छ। अवरोधको रूपमा नेकपा एमाले 56 सालमा पनि अवरोध गरेको देखिन्छ, अहिले पनि अप्रत्यक्ष रूपमा अवरोध गरेको देखिन्छ। संस्थागत रूपमा त्यति बेला राजदरबारले पनि सहज रूपमा यसलाई पारित गरेको देखिएन, अहिले राष्ट्रपतिको संस्थाले पारित गरेको देखिएन र सबैभन्दा पछाडि गएर ठोकिन्छ सर्वोच्च अदालत। सर्वोच्च अदालत चाहिने यो समस्याको समाधानमा अलिकति प्रगतिशील र अलिकति सकारात्मक रूपमा नलिदिएको कारण यो समस्या चाहिने बल्झेको। शाहजी, तपाईको भनाइ यदि मान्य हो भने यो विषयमा सबै दलहरू उत्तिकै जिम्मेवार छन् र चासोका साथ पनि लिइरहेका छन्, गर्नुपर्छ भन्ने पनि सोचिरहेका छन्। तपाईले एमाले अवरोध गर्नुभयो भन्नुभयो, तर एमाले यी सबै विषय प्रावधानहरू समेटेर अध्यादेश मार्फत अध्यादेश ल्याएको होइन नागरिकता सम्बन्धमा, कसरी एमाले? यो राम्रो प्रसंग उठाउनु भयो। के छ भने यो यति राजनीति दाउपेचको कुरा भयो कि जसको भारी कसले लिने भन्ने कुरा नमिलेन, कसले फाइदा लिने भन्ने कुरा हो। नेकपा एमालेको 2 पटक प्रत्यक्ष रूपमा अवरोध गरेको देखिन्छ, तर अध्यादेश ल्याएर फेरि यो समस्यालाई समाधान गर्ने प्रयास पनि नगरेको होइन। त्यति बेला पनि सर्वोच्च अदालतले यसलाई रोकिदियो, हैन। सो त्यति बेला के थियो भने नेकपा एमालेलाई सत्ता बचाउनु थियो, लोसपा भन्ने पार्टीको अथवा महन्त ठाकुर नेतृत्वको पार्टीको संख्या उसको लागि महत्वपूर्ण थियो, उसले ल्याइदियो। तर कति इमानदारीपूर्वक ल्यायो वा त्यसमा कति सहजताका साथ त्यसलाई अगाडि बढाउने कुरामा सकारात्मक थियो भन्ने कुरा एउटा प्रश्न राखेर हामी हेर्न सक्छौं, प्रश्नवाचक चिन्ह सहित हामी हेर्न सक्छौं। किनभने सायद उहाँहरूलाई थाहा थियो कि सर्वोच्चले रोक्छ। सो यसमा एक वा अर्को यसमा के छ भने दुईटा दल, नेपाली कांग्रेस र नेकपा एमाले र माओवादी, यो 3टा ठूला दलले समस्याको समाधान गर्न नचाहेसम्म यो समस्या समाधान हुँदैन। बुझ्न नसके कि यही प्रावधान ल्याएर अघिल्लोचोटि सरकारले अध्यादेश ल्याउँदाखेरि चाहिँ सर्वोच्चले रोकिदियो। अहिले अब कांग्रेस माओवादी लगायत अब गठबन्धनले यही विधेयकका रूपमा लिएर आयो, अहिले एमाले भनौं अथवा राष्ट्रपतिले रोकिदिनु भयो। यस्तो चाहिँ किन भइरहेछ? एउटै विषयवस्तुमा सत्तामा हुँदाखेरि चाहिँ महत्व हुने, प्रतिपक्षमा जब भइन्छ आवश्यक नपर्ने। यसमा सर्वोच्च अदालत सकारात्मक नभइसकेपछि र सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूको चाहिने यो प्रतिको मानवीय संवेदना सहितको यो कुरालाई यदि हेरिएन भने यो समस्या समाधान हुँदैन। आजको दिनमा पनि पहिला पनि के भयो भने सर्वोच्चले 2 पटक रोक्यो, फेरि हैन नेकपा एमाले अघिल्लो पटक यसकारण पारित गर्यो, अध्यादेश ल्याएको थियो र राष्ट्रपतिजीले यसकारण पारित गरिदिनु भयो कि नेकपा एमाले त्यति बेला सत्तामा केही निश्चित संख्याको मधेसवादी दलको संख्या जरुरी थियो।
आजको दिनमा नेपाली 16-17 दिनको लागि सरकारमा पनि जानुभयो। त्यसैले यो सत्ताको लुछाचुडीमा पर्यो यो नागरिकताको समस्या। यो नभइदिएको भए राम्रो हुन्थ्यो हैन। 49 सालमा पनि समाधान गर्ने प्रयास भयो, सर्वोच्चले रद्द गरिदियो। 56 सालमा पनि प्रयास भयो विधेयक अगाडि बढाउने, दरबारले सहयोग गरेन, सर्वोच्चले रोकिदियो। अहिले पनि प्रयास भएको छ र अहिले पनि चाहिने तपाईको राष्ट्रपति संस्थाले रोकिदियो, राष्ट्रपतिको कार्यालयले रोकिदियो। भन्दाखेरि मैले भन्न खोजेको के हो भने मधेसवादी दलहरू जो साना साना दलहरू छन् उनीहरूको अवस्था के छ भने संख्याको हिसाबले जुन समीकरण बनेको छ संसदभित्र त्यसभित्र मधेसवादी दलहरूले त यो कुरालाई उठाउनेसम्म मात्रै काम गर्न सक्छ। समाधान गर्ने जिम्मा त यो देशका ठूला दल बनाउने गिराउने खेलमा त उहाँहरु सधैँ निर्णय गर्नुहुन्छ नि। सरकार बनाउने गिराउने भन्दा फरक कुरा भयो नि त यो त। त्यसैले नागरिकताको सवालमा मधेसवादी दलहरूले यो समस्यालाई उठाउने हो, इमानदारीपूर्वक उठाइदियो भने फरक प्रकारले पनि सम्बोधन हुन सक्थ्यो। तर मूल त यो समस्याको समाधान त कांग्रेस एमाले माओवादीले नचाहेसम्म हुँदैन र दुईटा संस्था सर्वोच्च अदालत र आजको दिनमा राष्ट्रपति कार्यालय यो दुईटा संस्थाले जबसम्म यसलाई मानवीय कोणबाट हेर्दिदैन यो समस्याको समाधान हुन गाह्रो छ। यो विषयलाई बारम्बार निरन्तर झकझक्याउने सवालमा हुन त तपाईले भनिहाल्नुभयो जसपा र लोसपा जिम्मेवार छैनन् भन्ने कुरामा चाहिँ पनि तपाईले पनि भन्नुभयो। जस्तो तराई मधेसमा लामो समयदेखि यो संघीयता, संविधान संशोधन, निर्वाचन क्षेत्र पुनर्संरचना, नागरिकता विधेयक अनि जस्तो अब केही समय त अझ चर्को रूपमा उठेको सेनामा सामूहिक प्रवेश जस्ता जुन मुद्दाहरू तराई मधेसले उठायो, त्यहाँको नेतृत्वले उठायो, अब त्यही नाममा अहिलेसम्म सत्ता राजनीति मात्रै भइरहेछ। हैन, ती सबै मुद्दाहरू आंशिक रूपमा सम्बोधन पनि नभएको होइन। यसरी सबै मुद्दालाई एकै डालोमा राखेर सबैलाई चाहिँ खाली सत्ताको मात्रै राजनीतिसँग जोडेर पनि हेर्नु हुँदैन। इमानदारीपूर्वक कुरा गर्दाखेरि संघीयताको कुरा गरेको थियो, आखिर मधेस आन्दोलन नभएको संघीयता त पूरा हुँदैन थियो। जुन रूपमा संघीयता आएको छ त्यसको प्रारूपको बारेमा, त्यसको संरचनाको बारेमा, प्रदेशको रचनाको बारेमा, अधिकारको बारेमा विवाद कायम छ। तर संघीयता त मधेस आन्दोलनको देन हो। समानुपातिक निर्वाचन प्रणालीको कुरा उठेको थियो, त्यो माओवादी आन्दोलन मधेस आन्दोलनको एजेन्डा थियो, त्यो पनि केही हदसम्म पूरा भएको छ। त्यसमा कटौती भएको छ। आरक्षणको कुरा भएको थियो, त्यो पनि केही हदसम्म पूरा भएको छ। तर मैले नागरिकताको कुरा पनि 2064 सालमा त जन्मसिद्ध नागरिकताको लागि त प्रावधान खुलाएकै थियो, त्यो पनि समाज के भयो भने जुन अधिकार प्राप्त भएको थियो 62, 63, 64 सालमा त्यसमा कटौती हुँदैछ। संघीयता, शक्तिको बाँडफाँडदेखि लिएर आरक्षणको सवालमा, नागरिकताको सवालमा त्यसमा मधेसवादी दलहरू इमानदार देखिएन। मेरो एउटा यो कुरा हो। आजको मितिमा जब संख्याको समीकरण संसदमा के देखिन्छ भने कांग्रेस र एमाले नमिलेसम्म अथवा राष्ट्रिय सहमति नभइन्जेल यो समस्याको समाधान हुने छाँटकाँट देखिन्न भने मधेसवादी दलहरू यो वा त्यो पक्षमा नलागेर राष्ट्रिय सहमतिको वातावरण बनाउनेमा कति योगदान गर्यो त? हिजोको दिनमा मोहन ठाकुरजी केपी ओलीसँग जानुभयो। आजको दिनमा उपेन्द्र यादवजीको पार्टी शेरबहादुर देउवाको नेतृत्वको सरकारमा हुनुहुन्छ हैन। र उहाँहरू आफै विभाजित भइदिएपछि र कांग्रेस एमाले बीचको ध्रुवीकरणमा खेल्ने भएपछि यो दुईटा पार्टीको सरोकारको विषय हो, तर गम्भीरताको विषय होइन। खास गरी एमालेको यसमा चाहिने गम्भीरता कम देखिन्छ। जस्तो नेपाली कांग्रेसले प्रयास गरेको देखिन्छ 3 पटक। मैले भने नि 49 साल, 56 साल र अहिले पनि नेपाली कांग्रेसको नेतृत्वमा अगुवाईमा यो कुरा समाधान मधेसवादी दलहरू। त्यसैले मधेसवादी दलले गर्नुपर्ने कुरा के थियो भने कि तीनटै ठूला दलहरूलाई यो सवालमा राष्ट्रिय सहमतिको वातावरण बनाउनु पर्थ्यो, जुन गर्न सकेन। यो मधेसको सवालमा चाहिँ मधेसवादी दलहरू आफ्नो एजेन्डामा दृढ तल्लीन छन्, साँच्चीकै जिम्मेवार छन् कि यो विषयलाई लिएर सत्ता राजनीति गरिरहेछन्? दुवै कुरा गर्दैछन्। देखाउनलाई चाहिने यो समाधान गर्न खोजेको हो, यसको लागि यो मुद्दा उठाउन खोजेको हो भनेर भनिदैछन्। तर राजनीतिमा त व्यावहारिक रूपमा त सत्ता राजनीति नै सबैभन्दा प्रधान विषय हुँदो रहेछ नि त। यो नागरिकताको समस्या जनताको समस्या भयो, जनताको चासोको विषय हो। यसबाट नेताका परिवार, व्यापारीका परिवार अथवा धनी मानिसका परिवार प्रभावित छैनन् त्यति धेरै। तर चुनाव जित्नु त प्रत्यक्ष रूपमा नेताको सरोकारको विषय भयो नि त। त्यसैले नेताले त निर्वाचनको राजनीतिलाई प्राथमिकतामा राखेर सत्तामा पुग्ने सोचाइ राख्नु भनेको त त्यो त स्वाभाविक हो नि त, प्राग्मेटिक पोलिटिक्स हो नि त्यो त। त्यसैले यो कुरालाई मैले भन्न खोजेको कि नागरिकताको समस्यामा उहाँहरूको इमानदारिताको हामीले मापन गर्ने हो। सत्ताको राजनीतिमा अस्वाभाविक भन्न मिलेन। निर्वाचन जित्नुपर्छ, निर्वाचन कसरी जितिन्छ, निर्वाचन जितेर सत्तामा जाने
हो भन्ने कुरा त सबै पार्टीका सबै नेताहरूको चाहना हुन्छ नि। मक्सिर 4 मा मधेसमा लिएर जाने एजेन्डा चाहिँ के हुन्छ? अब सम्भावित अनुमान के लाउन सकिन्छ? हैन, अब यसपटक के छ भने उहाँहरूको पक्षमा माहौल देखिन्न। संविधान संशोधनको एजेन्डा लिएर गत निर्वाचनमा उहाँहरू जानुभएको थियो। संविधान संशोधनमा के कति गर्नुभयो भन्ने कुरा जनताले बुझिसकेका छन्। खास केही गर्न सक्नु भएन र गएको 4-5 वर्ष चाहिँ नै सत्तामा मात्रै झुन्डिनु भयो उहाँहरू र स्थानीय शासन सत्तामा, प्रदेश शासन सत्तामा नि उहाँहरूकै नेतृत्व हो नि त अहिले, हैन? स्थानीयमा हेर्नुहोस्, स्थानीयमा 136 वटा पालिकामा सबभन्दा बढी नेपाली कांग्रेसले जितेको छ, 46 वटा पालिकामा 30 वटा एमाले जितेको छ। प्रदेश सरकार उहाँहरूकै छ। प्रदेश सरकार गठबन्धनको सरकार छ, जसपाको नेतृत्वमा छ, हैन? त्यसैले मधेसमा मधेसी दलहरू मात्रैको सत्ता छ भन्ने पनि विश्लेषण गर्न अलिकति तथ्याङ्कभन्दा परको कुरा हुन्छ। तर मेरो भनाइ के हो भने तपाईँ जति ठाउँमा हुनुहुन्छ, नेपाली कांग्रेस र नेकपा एमाले र माओवादीको विकल्पमा मधेस राजनीतिको परिकल्पना गरिएको हो भने उनीहरूभन्दा के मानेमा तपाईँ फरक हुनुहुन्छ भन्ने देखाउन सक्नु भएन भने मधेसी जनताले तपाईँलाई किन भोट दिन्छ भन्ने कुरा त आफ्नो ठाउँमा त उहाँहरूको मनमा प्रश्न त आउने हो। त्यसैले तपाईँको मूल प्रश्न जुन हो कि यसपटकको निर्वाचनमा एजेन्डा के बन्छ भन्दाखेरि उहाँहरूसँग खास एजेन्डा छैन र एजेन्डाको खोजीमा रहेको देखिन्छ। त्यसैले नागरिकताको सवालमा काम गर्ने बेलामा सबै दललाई एक ठाउँमा ल्याएर राष्ट्रिय सहमतिको परिस्थिति निर्माण गर्ने बेलामा उहाँहरू अल्छी भएर बस्नुभयो र आज चाहिने यो विधेयक फेल भएपछि उहाँले आन्दोलनको कुरा गर्दै हुनुहुन्छ वा दीपावलीको कुरा हिजो गर्दै हुनुहुन्थ्यो। यो चाहिने उहाँहरूको चरम अवसरवादिताको साझी जस्तो उत्पीडनमा परेको वर्ग, दमनमा परेको वर्ग हैन, जसले चाहिँ राज्य सत्ता विरुद्ध अथवा आफ्नो अधिकारका लागि लडाई गर्यो, नेतृत्व चाहिँ आन्दोलन गर्यो, तर अब त्यसैको परिणाम स्वरूप अहिले जुन जति अब राज्यको चाहिँ स्रोत साधन अनुसार जुन जुन ठाउँमा जुन जुन पदमा चाहिँ चुनावी प्रक्रिया मार्फत अथवा शासन सत्तामा पुगे, तर त्यहाँ पनि फेरि उही दशा उही दुर्दशा, त्यहाँ पनि भ्रष्टाचार, उत्पीडनमा परेको व्यक्ति त जब आफू सत्तामा आइसके पछाडि अलिकति सकारात्मक थोरै साधन स्रोतमा पनि उच्चतम चाहिँ उपलब्धि हासिल गर्नुपर्नेमा त्यहाँ पनि परिस्थिति उस्तै देखियो। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? हेर्नुहोस्, यो सीमान्तकृत आन्दोलनको अन्तर्विरोधहरूमध्ये एउटा यो पनि पर्दछ कि तपाईँ सीमान्तकृत समुदायका नेताहरूले निश्चित समुदाय राज्यको मूलधारमा स्थान पाएन, सीमान्तकृत भयो, त्यसकारण हामीलाई भोट दिनुस् र हामी निर्वाचन जितेर राज्यको साधन स्रोतलाई सही तरिकाले सदुपयोग गर्छौं भन्ने बाचाका साथ राजनीतिमा आएका हुन्छन्। तर यहाँ मात्रै होइन, भारतमा पनि देखियो के हो भने सीमान्तकृत समुदायका मानिसहरू सत्ता सञ्चालन गर्दाखेरि सुरुवाती 10-15 वर्ष चाहिने निकै अराजक हुँदो रहेछ, निकै चाहिने भ्रष्टाचार पलाउँदो रहेछ, बढ्दो रहेछ। आज मध्य प्रदेशमा पनि त्यही देखिएको छ। आजभन्दा तपाईँको 20-30 वर्ष अगाडि भारतको बिहार र युपी जस्तो प्रान्तहरूमा तपाईँले त्यति बेलाका त्यो समाजका सीमान्तकृतहरू जब सत्तामा आए, त्यहाँको अराजकता, त्यहाँको चाहिने तपाईँको गैर राजनीतिक गतिविधि र त्यहाँको चाहिने भ्रष्टाचारका कुराहरू हामी सबैबाट लुकेको छैन, हैन? सो यो सीमान्तकृत आन्दोलनको एउटा दुर्भाग्यपूर्ण पक्ष हो कि सीमान्तकृतको नाममा आउने शक्तिहरू पनि वर्चस्वशाली भन्दा बढी सत्ता लम्पट भएर निस्किदो रहेछ, वर्चस्वशाली समुदायहरू भन्दा बढी भ्रष्ट भएर निस्किदो रहेछ। त्यसकारण यो एउटा चाहिँ सीमान्तकृत आन्दोलनमा गम्भीर रूपमा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, विमर्श गर्नुपर्ने विषय हो। तर नेपालमा त्यो मात्रै होइन। नेपालमा के छ भने राजनीतिमा चुनाव जितेर, राजनीतिक क्षेत्रका मानिसहरू चुनाव जितेर राज्यको सत्तामा पुग्नु एउटा कुरा हो, तर राज्यको स्थायी संरचना जुन छ यहाँनिर, प्रशासनिक संयन्त्र, न्यायालयका संयन्त्र, सुरक्षा निकायका संयन्त्रहरू अथवा स्थायी सत्ताहरू त्यो लामो समयदेखि यति अस्तव्यस्त र भ्रष्ट छन् कि त्यहाँनिर कुनै पार्टीका कुनै नेता आउँदा पनि त्यसमा धेरै ठूलो परिवर्तन ल्याउन कठिन हुँदो रहेछ। नेपालको राज्य सत्ताको, राज्यको स्थायी सत्ताको जुन संरचना छ, यहाँ बनोट छ र काम गर्ने शैली छ, मूल समस्या त्यहाँ छ। हजुर, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्न सहित हामी थप छलफल गर्नेछौँ। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक तुरानारायण शाहसँग तराई मधेसको राजनीति, नागरिकता विधेयक राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण हुन नसकेपछि उत्पन्न राजनीतिक परिस्थिति र प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचन लगायतका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौं। शाहजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको जम्मी 1 मिनट मात्रै बाँकी छ हामीसँग। अब चाहिँ प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, पछिल्लो समय यो गठबन्धनको राजनीति खुबै मौलाएको छ, यो मुलुकको आवश्यकता हो कि दलहरूको बाध्यता भनेर सोध्नु भएको छ। होइन, यो के छ भने यो दलहरूको बाध्यता पनि भएको छ र राजनीति स्थिरताको लागि पनि यो आवश्यक हामी भन्न सक्छौं। तर मूल कुरो के हो भने गठबन्धनले दिने के हो त? हजुर हजुर। अब भारतमा पनि गठबन्धनको निकै प्रयास भएको, अभ्यासहरू भएको छ। बिहारमा सबैभन्दा धेरै कुरूप होइन, केन्द्रीय राजनीतिमै भएको छ। 2 पटक मनमोहन सिंहले प्रधानमन्त्रीको रूपमा पूर्ण कार्यकाल चलाए गठबन्धनको सरकार। अहिले मोदीको दोस्रो कार्यकाल हो, गठबन्धनको सरकार छ, गठबन्धनकै हो छ। त्यसैले यो चुनाव अगाडि गरिने गठबन्धन र चुनाव पछि सत्ताको क्रममा गरिने गठबन्धनमा चाहिँ नेपालमा सत्ताको क्रममा हुने गठबन्धन त पुरानै कुरा भयो। चुनाव अगाडि गरिने गठबन्धन यो दोस्रो पटक हो। यस अगाडि 74 मा भएको थियो। यो चुनाव अगाडि गर्दाखेरि गठबन्धनबाट अपेक्षा के हुन्छ भने अर्को 5 वर्ष यो गठबन्धनले सत्तालाई स्थिरता दिन्छ कि दिँदैन, त्यसको लागि केही न्यूनतम कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो कि प्रधानमन्त्रीको बारेमा एउटा स्पष्टता हुनु पर्यो। दुईजनाले बाँड्ने हो कि एकजनाले गरौँला। धनकुटाबाट सोध्नु भएको छ तुलसीपुरीले, तर त्यो यदि भएन भने यसको कुनै अर्थ छैन। सुनसरीबाट मुक्ति दाहालले, खोटाङबाट शिखर खतिवड़ाले, झापाबाट बलभद्र आचार्यले, दीपक खड्काले सोध्नु भएको छ साद्ध बाटोबाट। एउटै आशयको प्रश्न छ, मधेसका नेताहरूले मधेसको मुद्दा चाहिँ किन छोड्यो होला भनेर सोध्नु भएको छ। खास गरी उहाँले चाहिँ नागरिकता विधेयकमा एमालेको विरोधका कारणले राष्ट्रपतिले अस्वीकार गर्नुभयो भन्ने छ, तर मधेसका अधिकांश नेताहरू अहिले एमालेमा प्रवेशको लहर चलेको छ, यसलाई कसरी लिनु भएको छ? किनभने एमालेमा प्रवेश गर्ने नेताको प्राथमिकताको विषय पर्यो। नागरिकताको समस्या चाहिने केही निश्चित पीडित मानिसहरूको सवाल हो, उहाँहरूको समस्या हो। त्यसैले आम मानिसको धेरै ठूलो जमातको यो समस्या भएको भए सायद यो आन्दोलनकै विषय बन्थ्यो होला। यो मात्रै एजेन्डा पनि आन्दोलनको एजेन्डा बन्न सक्थ्यो। तर यो सीमित र पीडित मानिसहरूको सवाल भएको हुनाले नेताहरूको प्राथमिकतामा यो नपरेको हो। र उहाँहरूले जुन भन्नुभएको छ कि एमालेको कारण, त्यो चाहिने अहिलेको सबै घटनाक्रमलाई जोडेर हेर्दाखेरि एमाले चाहिने यसमा सहायक अथवा सहयोगी भूमिका नखेलेको, यसलाई अवरोध गर्न खोजेको स्पष्टै देखिन्छ। गएको निर्वाचनमा एमालेको परिस्थिति अनुकूल थिएन मधेसमा। त्यति बेला एमालेको आफ्नै कारणले मधेसमा विरोध थियो, आन्दोलन पनि थियो मधेसमा। अहिले के भयो भने त्यसकारण चाहिँ मधेसमा एमालेमा एउटा भ्याकेन्सी क्रिएट भएको थियो। अब अहिले जसलाई चुनाव जसरी पनि जित्नु छ र जसरी पनि सत्तामा जानु छ, सत्ता शक्तिको प्रयोग गर्नु छ, ती मानिसहरू एमालेमा जान लागेका छन्। यो चाहिँ नि मलाई लाग्छ शक्ति र सत्ताको खेल हो। यसलाई चाहिँ चरम अवसरवादिता भन्दा पनि फरक चाहिँ नपर्ला। हस् त शाहज्यू, कार्यक्रममा स्टुडियोसम्म आएर आफ्नो विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, अवसरको लागि धेरै धेरै धन्यवाद। हस्, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक तुलानारायण शाहसँग तराई मधेसको राजनीति, नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभएपछि उत्पन्न राजनीतिक परिस्थिति लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी सागर खड्का र म अनिल परियार पनि विदा माग्छौं। नमस्कार।